नमस्कार आदरणीय दर्शकवृन्द, नयाँ दिग्दर्शनको आजको प्रस्तुतिमा यहाँहरू सबैलाई नवीन दाहाल हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, गएको प्रस्तुतिदेखि हामीले एउटा महत्त्वपूर्ण विषयको चर्चा गर्न थालेका छौँ कि एक सफल व्यक्तिको लागि के कुराहरू महत्त्वपूर्ण हुन्छ। त्यो विषयको चर्चाको प्रारम्भ भएको छ र आज पनि हामी यही विषयमा चर्चा गर्छौँ। एक सफल व्यक्तिको लागि 8वटा सूत्रहरू हुन्छन्। गएको प्रस्तुतिमै हामीले यहाँहरूलाई जानकारी गराएका थियौँ। आज हामी यी 8वटा सूत्रहरूको बारेमा चर्चाको प्रारम्भ गर्छौँ। सफलताका लागि 8 सूत्रहरू, यो अत्यन्तै उपयोगी चर्चा हुनेछ। यहाँहरू सबैलाई हाम्रो प्रस्तुतिमा रहिदिनको लागि आग्रह गर्दछौँ र आज पनि यो प्रस्तुतिमा चर्चाको लागि हुनुहुन्छ ब्रह्मा कुमारी कमला दिदी। आउनुहोस् उहाँलाई स्वागत गरौँ। दिदी, आजको प्रस्तुतिमा पनि स्वागत छ। ओम शान्ति। यहाँलाई पनि धेरै धेरै धन्यवाद। दिदी, गएको प्रस्तुतिदेखि हामीले एउटा महत्त्वपूर्ण विषयको उठान गरेका छौँ, चर्चाको प्रारम्भ गरेका छौँ कि एक सफल व्यक्ति हुनको लागि हामीले के कुरामा ध्यान दिन सक्छौँ, अर्थात् सफलताका सूत्रहरू के हुन् भन्ने सन्दर्भमा चर्चा गऱ्यौँ। र यहाँले गएको प्रस्तुतिमा भन्नुभएको थियो कि सफल व्यक्तिका लागि 8वटा सूत्रहरू हुन्छन्। ती 8वटा सूत्रहरूलाई हामीले ध्यानमा राख्न सक्यौँ भने हामी निश्चित रूपमा सफल हुन्छौँ, यहाँले भन्नुभएको थियो। यसर्थ आजदेखि हामी यही सूत्र अन्तर्गत केन्द्रित भएर चर्चा गर्छौँ कि सफल व्यक्तिका लागि 8 सूत्रहरू कति महत्त्वपूर्ण रहन्छन् भनेर। यो 8 सूत्र अन्तर्गत धनको विषयमा हामीले चर्चा गर्दै थियौँ। धन पनि आवश्यक पर्न सक्छ, महत्त्वपूर्ण भूमिका हुन सक्छ एउटा मानव जीवनको लागि, धन पनि अर्थात् सफलताको लागि पनि। तर धन आर्जन गर्ने क्रममा, धन कमाउने क्रममा एउटा व्यक्तिले नैतिक तरिकाले धन कमाइरहेको हुन्छ, असाध्यै मेहनत गरेर परिश्रम गरेर धन कमाएको हुन्छ। अर्को व्यक्तिले अनैतिक तरिकाले अर्थात् भ्रष्टाचार गरेर विभिन्न हिसाबले तरिकाले धन कमाइरहेको हुन्छ। दुई व्यक्तिको तुलना गरियो भने कस्तो अवस्था रहन सक्छ? यसको तुलनात्मक हिसाबको चर्चा हामी कसरी गर्न सक्छौँ? जस्तो कि हामीले धन कमायौँ इमान्दारीपूर्वक, एउटा अनुशासनमा रहेर, एउटा सामाजिक नियम र मर्यादामा रहेर हामीले धन कमाइरहेका छौँ र त्यो धन कमाउँदाखेरि हामीलाई एक प्रकारको खुसी पनि छ। तर हामी खुसी त्यहाँनिर भएनौँ कि छिमेकी व्यक्तिले जसरी पनि धन कमाएको छ, भले उसले भ्रष्टाचार गरेर होस् अथवा बढी कमिसन खाएर होस् अथवा इमान्दारितालाई बेचेर होस्, होइन, उसको नियम र मर्यादालाई छोडेर उसले धन कमाइरहेको छ र उसले साधनहरू धेरै जोडेको देखेर हामीलाई ईर्ष्या पनि हुन सक्ला अथवा यस्तो लाग्ला कि हीनताबोध पनि हुन सक्ला कि म यति धेरै मेहनत गर्छु, म इमान्दार छु, तर मैले भने जतिको कुराहरू जोड्न सकिरहेको छैन। उसले चाहिँ 2-4 वर्षमै यति धेरै कुराहरू जोडिराखेको छ भनेर आफूलाई चाहिँ अलिकति हीन भावना पनि आउन सक्छ। सफल भयो, म चाहिँ असफल भएँ भन्ने कुरा पनि आउन सक्छ। तर सफलताको परिभाषाले के भन्छ भन्दा जसले परिश्रम गरेको छ, इमान्दारी तरिकाले जो कमाएको छ, त्यो व्यक्ति पो सफल हो त, होइन? आखिर ऊ त असफल भइसक्यो किनकि उसले इमान्दारितालाई बेच्यो, उसले अनुशासनलाई छोड्यो, उसले नियम र मर्यादा तोड्यो। त्यो तोड्दा नै ऊ असफल भइसक्यो। हो, तत्काल उसले जो सम्पत्ति कमायो तत्कालको आवश्यकता पो पुरा भएको हो। तर अन्तत गोत्ता गएर ऊ के हुन्छ? दुखी नै हुन्छ, सजायको भागी बन्नै पर्छ के। जस्तो मानव इक्जाम्पलको लागि कुनै पनि सरकारी कार्यालयमा एउटा व्यक्ति छ, उसले चान्स पायो भ्रष्टाचार गर्ने, उसले भ्रष्टाचारबाट पैसा कमायो, राम्रो घर बनायो, राम्रो गाडी, उसँग साधन छन्। तर एक दिन अख्तियारले समात्यो भने के हुन्छ? उसको इज्जत गयो, उसको धन कमाउँदाको जुन मजा थियो नि अब त्यो मजा रहँदैन, ऊ जेलमा पनि जानुपर्छ, इज्जतमा दाग लाग्यो। खास सम्पत्ति के हो त? हाम्रो इज्जत हो नि, एकदमै हामी भित्रको मान सम्मान हो नि। अब त्यो मान सम्मान त रहेन, इज्जत रहेन, त अब हामी किन हीनता बोध गर्ने? जब कि मलाई भविष्यमा सजाय खानु छैन, मैले इमान्दार तरिकाले धन कमाइरहेको छु। खुसी पो हुनु पर्यो, होइन? खुसी हुनु पर्यो नि, मलाई कुनै पनि प्रकारले सजाय हुनेवाला छैन, होइन? जब अन्तिम स्टेजमा म पुग्दाखेरि पनि त मलाई आनन्द आउँछ नि, मैले कति राम्रोसँग धन कमाएँ, होइन? मैले मेरो सन्तानलाई जति सके त्यति छोडेर आएको छु। कलङ्क लागेन कसैलाई पनि, न छोराछोरीलाई कलङ्क लाग्छ न बुवाआमालाई। किनकि यदि बुवाले अनैतिक तरिकाले धन कमाउँछ र एक दिन भ्रष्टाचारको आरोपमा अख्तियारले समात्छ भने कति पुस्तासम्म
बच्चाहरूलाई पनि असर गरिराखेको हुन्छ। त्यसैले जो इमान्दार तरिकाले हामी धन कमाएका छौँ हामी खुसी हुनुपर्छ। कमसेकम इमान्दारितालाई मैले छोडिनँ, अनुशासनलाई, समाजको नियम र मर्यादालाई मैले छोडिनँ, मेरो इज्जत, मेरो मान सम्मानलाई मैले कायम राखेँ। म इज्जतका साथमा नै यो संसार छोडेर जान्छु, ममा कुनै दाग छैन र मेरो परिवारमा पनि कुनै दाग लाग्ने छैन भन्ने त म खुसी हुनु पर्यो नि। यो धन कमाउने दुई तरिका, एउटा नैतिक तरिका, अर्को अनैतिक तरिका। एउटा अलि गाह्रो साह्रो अप्ठ्यारो तरिकाले पनि धन कमाउन सकिन्छ, अर्को चाहिँ सजिलो तरिकाले अनैतिक तरिकाले धन कमाउन सकिन्छ। दुईटै धन कमाउने मध्ये जसले मेहनत गर्नुभएको छ, नैतिक तरिकाले धन प्राप्ति गर्नुभएको छ, धन कमाउनु भएको छ, उहाँलाई गाह्रो भए पनि, उहाँको धन सम्पत्ति थोरै भए पनि त्यसमा प्राप्त हुने इज्जत, त्यसले दिने आनन्द, त्यसले दिने सुख चाहिँ अनमोल हुन्छ होला। जसले अनैतिक तरिकाले धन कमाउनु भएको छ उहाँलाई प्रदान गर्ने त्यो पीडा, त्यो चिन्ताको तुलनामा थोरै धन कमाउने व्यक्तिले कति सुख आनन्द प्राप्त गर्न सक्ला, होइन? त्यसैले हामीले जो तुलना नगरौँ के, होइन? तुलना गर्दा हामीलाई ग्लानी फिल हुन्छ, कि त ईर्ष्या आउँछ तुलना गर्दा, कि चाहिँ हामीलाई ग्लानी फिल हुन्छ। ईर्ष्या आयो भने पनि घाटा आफैलाई लाग्यो, ग्लानी फिल गऱ्यौँ भने पनि घाटा आफैलाई लाग्यो। त्यसैले हामीले अरूले कसरी कमायो भन्नेतर्फ पनि नजाउँ पहिलो कुरो। दोस्रो, कसैले जसरी कमाओस्, उसले इमान्दारिता बेचेर कमाओस्, तर मैले इमान्दारितालाई बेच्नु छैन, मैले आफ्नो आत्मसम्मानलाई बेच्नु छैन। भले म धेरै पसिना बगाएर थोरै सम्पत्ति कमाऊ, तर म खुसी साथ कमाऊ। जस्तो एउटा दाउरा चिर्ने व्यक्ति हुन्छ, त्यो व्यक्तिले दिनभरि दाउरा चिरेर उसले बेलुका अन्न किनेर लिएर आउँछ, खानेकुरा किनेर लिएर आउँछ र आफ्नो परिवारलाई खुवाउँछ। त्यो खुवाउँदा त्यो परिवारले खाँदाको होइन दृश्य छ नि, कति खुसी भएर खान्छन्, होइन? उनीहरूको जो भोक प्यास मेटिराखेको हुन्छ नि, त्यो दृश्य असाध्यै राम्रो हुन्छ कि। किन भन्दा हो, मेहनतको कमाइ। उसले दिनभरि दाउरा चिरेर उसलाई यस्तो खुसी लाग्छ कि मैले आज मेरो परिवारलाई खुवाएँ। तर हामी देख्छौँ कि जो धनको पछाडि भागिराख्नु भएको छ, होइन, जो कम्पिटिसनमा चलिराख्नु भएको छ, उहाँसँग परिवारसँग समय छ, न सँगै बसेर खाने, होइन, त्यो खानाको आनन्द लिने समय त छैन नि, दौडधुपमै जीवन बितिरहेको छ। जसले चाहिँ दिनभरि मेहनत गरेर बेलुका परिवारसँगै बसेर खाएको छ, उसलाई धनको पनि महत्त्व छ, मेहनतको पनि महत्त्व छ र परिवारको पनि महत्त्व छ। त्यसैले हामीले तुलना नगरौँ कि जो व्यक्तिले जसरी कमाइराखेको छ उसको आफ्नो, होइन, पछि गएर उसले आफै भोग्ने हो। अनैतिक तरिकाले भ्रष्टाचार गरेर अथवा कुनै तरिकाले धन कमाउँछ भने उसले त्यसको फल भोग्नै पर्छ। किनकि कर्म सिद्धान्तले यही भन्छ कि जसरी हामी गर्छौँ त्यसरी नै हामीले भोग्नुपर्छ, होइन? जसरी हामीले लिइरहेका छौँ त्यसरी नै हामीले दिनुपर्ने हुन्छ। त्यसैले हामीले यो कुरालाई याद राखौँ कि मैले मेरो परिवार पाल्नका लागि धन कमाउनुपर्छ। धनबाट आशीर्वाद प्राप्त होस्, धनबाट सुख प्राप्त होस्, धनबाट राम्रो स्वास्थ्य पनि प्राप्त होस्, होइन? धनले हाम्रो घरमा समृद्धि लिएर आओस्, होइन? हाम्रो परिवारलाई खुसी दियोस्। त्यो धनले जुन किनेर खाएको अन्नले हाम्रो राम्रो स्वास्थ्य बनोस्। हामीले यो ख्याल गरेर अगाडि बढ्यौँ भने, धन कमायौँ भने यस्तो चिन्ताबाट हामी मुक्त रहन्छौँ। एक सफल व्यक्तिको लागि धन आवश्यक पर्न पनि सक्छ, हामीले पर्न पनि सक्छ भनेका छौँ। र धन प्राप्तिका लागि अनैतिक तरिकाले धन कमाउनु भन्दा नैतिक तरिकाले कमाएको धन स्थायी रहन्छ, त्यो टिक्छ, त्यो चाहिँ सफल हो। र अनैतिक तरिकाले अथवा कुनै उल्टो कार्य गरेर कमाएको धनले चाहिँ आफूलाई पीडा देला, दुःख देला, अर्थात् त्यसलाई भन्न सक्छौँ कि यो चाहिँ असफल यात्रा हो अथवा असफल धन प्राप्ति हो भनेर हामी भन्न सक्छौँ। किनकि जसरी कमायौँ नि त्यसरी भोग्नु पर्यो, त्यसरी खानु पर्यो, त्यसरी युज गर्नु पर्यो। त्यसैले हामीले नराम्रो गरेर कमाइरहेका छौँ भने त अन्तिममा गएर त असफल नै हुने हो कि, त्यसको परिणाम भनेको असफल नै हो। तर राम्रो तरिकाले हामी कमाइरहेका छौँ भने अन्तिममा गएर सफलता नै हो। पूर्ण सफलताको लागि यो ठुलो पाठ पनि हो। धन, समृद्धि यो हामी धरतीमा छौँ त सबैलाई चाहिन्छ, हामी सबैलाई चाहिन्छ। यसैले हामीलाई सफल बनाउने हो भनिहाले नि, त्यही धन हो। हामीले पुण्यका कार्यमा लगाउँदाखेरि हाम्रो धन बढ्छ, त्यही सम्पत्ति हो, त्यही धन हो। तर हामी अनैतिक कार्यमा युज गर्छौँ, त्यसलाई दुर्व्यवहार गर्छौँ भने अब त्यो घट्दै जान्छ। बरु थोरै धन होस्, थोरै सम्पत्ति होस्, धेरै धन धेरै सम्पत्ति भएर त्यसले दिने पीडा, त्यसले दिने दुःखभन्दा थोरै धनमा सन्तुष्टि हुनु त्यो नै महत्त्वपूर्ण हुन्छ होला। यहाँले यही सन्दर्भमा भन्नुभयो कि धनभन्दा स्वास्थ्य असाध्यै महत्त्वपूर्ण हुन्छ, धनभन्दा स्वास्थ्य एकदमै महत्त्वपूर्ण हुन्छ भनिरहँदाखेरि यो स्वास्थ्य अवस्थालाई हामीले स्थिर राख्नको लागि, मजबुत राख्नको लागि, एक सफल व्यक्तिको लागि स्वास्थ्य कतिको महत्त्वपूर्ण हुन्छ यो चर्चाको प्रारम्भ गरौँ।
किनकि स्वास्थ्य राम्रो हुनुपर्छ। भनिन्छ कि धन गयो केही गएन, स्वास्थ्य गयो भने केही गयो, किनकि स्वास्थ्यलाई पनि धन भनेर भनेको छ। राम्रो स्वास्थ्य नै धन हो। कोही व्यक्तिसँग राम्रो स्वास्थ्य छ भने ऊ धनी छ, किन भन्दा ऊ स्वस्थ छ भने पो धन कमाउन सक्छ नि त। तर आजभोलि के भइराखेको छ भन्दा यसको उल्टो भइराखेको छ कि हामी देख्छौँ कि मान्छे धन कमाउनका लागि स्वास्थ्य नै बिगारिराखेको छ, स्वास्थ्यमाथि खेलवाड गरिराखेको छ, स्वास्थ्यमा हानि पुर्याइराखेको छ, स्वास्थ्यलाई बेवास्ता गरिराखेको छ धन कमाउनका लागि। मान्छे यति धेरै काम गरिरहेको छ धनका लागि कि उसले निन्द्रालाई त्यागेको छ, खानालाई त्यागेको छ, उसको समय छैन, होइन, समय तालिका छैन, त स्वास्थ्यमा त गडबडी आयो नि। अब जब स्वास्थ्य नै बिग्रियो भने धन कसरी कमाउने? त्यसैले पहिलो त धन हाम्रो स्वास्थ्य हो। हाम्रो राम्रो स्वास्थ्य छ भने हामी धनी छौँ। व्यक्ति गरिब भनेको धनले होइन रहेछ, स्वास्थ्यले मान्छे गरिब हुने हो कि होइन। उसको सोच नकारात्मक छ, मानसिक स्वास्थ्य राम्रो छैन, शारीरिक स्वास्थ्य राम्रो छैन, वास्तवमा ऊ गरिब हो। तर उसको धन छैन केही फरक छैन। राम्रो स्वास्थ्य छ भने हामी धनलाई आर्जन गर्न सक्छौँ, होइन, धनको कुराहरूलाई बढाउन सक्छौँ, धन प्राप्त गर्न सक्छौँ। त्यसैले स्वास्थ्य हाम्रो महत्त्वपूर्ण पक्ष हो सफलताको लागि। हामीलाई अगाडि बढाउनको लागि, हामीलाई धन कमाउनको लागि र अन्य कुराहरू प्राप्त गर्न पनि हामीलाई चाहिँ स्वास्थ्य चाहिँ अत्यन्तै जरुरी कुरा हो। स्वास्थ्य अन्तर्गत यहाँले शारीरिक स्वास्थ्य र मानसिक स्वास्थ्य भन्नुभयो। दुईटै स्वास्थ्य एक सफल व्यक्तिको लागि आवश्यक छ, अनिवार्य छ। त्यस अन्तर्गत यो शारीरिक स्वास्थ्यको बारेमा चर्चाको प्रारम्भ गरौँ। जस्तो यहाँ यात्रा गर्दै हुनुहुन्छ, यहाँको गाडी छ, होइन, आफ्नो गाडीमा यहाँले यात्रा गरिरहनु भएको छ, तर गाडीको मेन्टेन गर्नु भएन, गाडी बिग्रिँदै गयो, होइन, यहाँले गाडी जसरी पनि चलाउनु भयो भने गाह्रो हुन्छ कि हुँदैन? होइन, जस्तो कि सर्भिसिङ गरेको गाडी र यत्तिकै सर्भिसिङ नगरेको पार्ट पुर्जाहरू हल्लिराखेको छ, सरसफाइ छैन, होइन, नटहरू कस्नुपर्ने कसैको छैन, एकदमै त्यो गाडी थर्किराखेको छ भने यात्रा सुलभ हुँदैन, कठिन हुन्छ उसलाई। त्यस्तै यो शरीर पनि हाम्रो लागि एउटा गाडी हो, एउटा साधन हो के। कर्म गर्नको लागि हामीलाई यो शरीर साधनको रूपमा मिलेको छ, गाडीको रूपमा मिलेको छ। यसमा बसेर हामीले यात्रा गर्नु छ, यसमा बसेर यात्रालाई सफल बनाउनु छ भने यात्रा गराउने यो शरीर स्वस्थ हुनु पर्यो नि, यो गाडी त स्वस्थ हुनु पर्यो, तब त हामी अगाडि बढ्न सक्छौँ नि सजिलै धन कमाउन सक्छौँ। त्यसैले यो शरीर परमात्माले हामीलाई एउटा नासोको रूपमा, अमानतको रूपमा दिनुभएको छ। तिमीले यसलाई युज गरेर कर्म गर है, तिमीले यसलाई सही सदुपयोग गर्दै, यसको ख्याल गर्दै तिमीले चाहिँ सफलता हासिल गर है, तिम्रो लक्ष्यमा अगाडि बढ है, लक्ष्य प्राप्त गर है भनेर हामी आएका हौँ नि। त्यसैले यो शरीरलाई हामी धारण गरेका छौँ, आमाको गर्भदेखि यो शरीर हामी धारण गरेका छौँ, कर्म गर्नको लागि यो साधन हो। अब यसको एउटा पनि पार्ट रिप्लेस गर्न मिल्दैन, होइन, यसको बदलामा अर्को विकल्प छैन। त्यो स्थूल कार्ड त हामीलाई सपोर्ट गर्न सक्दैन, शरीरको ठाउँमा त्यो आउन सक्छ र सक्दैन। यो त मलाई मिलेको गाडी हो, यो मलाई मिलेको साधन हो, त मैले नै यसको के गर्नुपर्छ? मेन्टेन गर्नुपर्छ, यसलाई सुधार्नुपर्छ, यसलाई केयर गर्नुपर्छ, यसलाई होइन राम्रोसँग यसलाई चलाउनुपर्छ। के हिसाबले कसरी ध्यान दिन सक्छौँ? शरीरको हामीले ध्यान कसरी राख्ने होला? जस्तो कि शरीरको ध्यान राख्नको लागि हामीले खानपानमा ध्यान राख्नु पर्यो, होइन, हामी कतिखेर सुत्ने, कतिखेर उठ्ने, कतिखेर खाना खाने, यसलाई चाहिँ कसरी यसलाई चाहिँ मेन्टेन गर्ने भन्ने कुरामा चाहिँ हामीले ध्यान राख्नुपर्छ। हामीले खानाको कुरा गर्दाखेरि टाइमको कुरा गर्नुभयो। हजुर, यो शारीरिक स्वास्थ्यको सन्दर्भमा कुरा गर्दाखेरि निश्चित समयमा भोजन ग्रहण गर्नु अथवा खाना खानु अथवा निश्चित समयमा सुत्नु यो कतिको महत्त्वपूर्ण रहन्छ? भनिन्छ जसको खाना र निद्रामा निश्चित समय छुट्टिएको छ अथवा सन्तुलन छ ऊ स्वस्थ रहन्छ भनेर भनिन्छ। यो दुईटा सन्दर्भलाई कसरी लिन सक्छौँ हाम्रो शारीरिक स्वास्थ्यमा? अब भन्न त अब हामी सुनिरहेका छौँ र हामीले अनुभव पनि गरेका छौँ, जो चाँडै उठ्छ त्यो व्यक्ति एकदमै एक्टिभ हुन्छ, उसको स्वास्थ्य राम्रो हुन्छ, हामी यो सुनिराखेका छौँ। र जो चाँडै सुत्छ, होइन, बेलुका चाँडै ऊ आराम गर्छ भने ऊ व्यक्ति बिहान चाँडै उठ्न सक्छ, ऊ क्रिएटिभ हुन्छ, उसको राम्रो निन्द्रा पर्छ, उसको स्वास्थ्य राम्रो हुन्छ भनेर हामी सुनिराखेका छौँ। र मैले धेरै व्यक्तिहरूको जो सफल हुनुभएको व्यक्तिहरू हुनुहुन्छ, जो वैज्ञानिक हुनुहुन्छ, होइन, मनोवैज्ञानिक हुनुहुन्छ, जो चाहिँ दार्शनिकहरू हुनुहुन्छ, सफल व्यक्तिहरू जति पनि हुनुहुन्छ आजसम्म मैले उहाँहरूको जीवनी पढ्दाखेरि मैले के पाएँ भन्दा उहाँहरू टाइममा सुत्नुहुन्थ्यो, टाइममा उठ्नुहुन्थ्यो, टाइममा भोजन ग्रहण गर्नुहुन्थ्यो, भोजन पनि सात्विक। प्रायः जसो सफल व्यक्तिहरूको जीवनी मैले पढेँ, जस्तो महात्मा गान्धी, त्यसै गरी अब्राहम लिङ्कन, होइन, अल्बर्ट आइन्स्टाइन, म यो सबै कुराहरू पढ्दाखेरि मलाई के लाग्यो भन्दा उहाँहरूको खानपान, उहाँहरूको जुन दिनचर्या छ नि, उहाँहरूको चाहिँ एकदमै टाइम अनुसार छ कि,
अनि सात्विक भोजन छ। सात्विक भोजन भन्नाले कि शुद्ध विचार गरेर पकाएको भोजन। हजुर। हामी भोजन बनाउँदा पनि शुद्ध विचार गरेर भोजन बनाउँछौँ भने त्यो भोजनले हाम्रो मनमा असर गर्छ कि त्यसैले हाम्रो मानसिक स्वास्थ्यलाई पनि त्यसले प्रभाव पारिराखेको हुन्छ। त्यसैले भनिन्छ जस्तो अन्न त्यस्तै मन। हजुर। त्यसैले हामी शुद्ध अन्न सात्विक अन्न ग्रहण गर्छौँ र राम्रो तरिकाले पकाएको अन्न शुभ विचार राखेर पकाएको अन्न ग्रहण गर्छौँ भने हाम्रो शारीरिक स्वास्थ्य पनि राम्रो हुन्छ र मानसिक स्वास्थ्य पनि राम्रो हुन्छ। त्यसैले समय तालिका दिनचर्यामा हामी ख्याल गऱ्यौँ भने स्वास्थ्यमाथि चाहिँ राम्रो प्रभाव पर्छ। यो शारीरिक स्वास्थ्यको लागि तपाईँले हिजो जुन समयमा भोजन लिनुभयो आज पनि त्यही समयमा भोजन लिने, हिजो जुन समयमा तपाईँ सुत्नुभयो आज पनि त्यही समयमा सुत्ने र आज जुन समयमा तपाईँले भोजन लिनुभयो सुत्नुभयो भोलि पनि त्यही समयमा भोजन लिने र सुत्ने, यसैलाई नै हामीले निश्चित बनाउन सकियो भने शारीरिक स्वास्थ्यमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्ला हैन? अब यसको डिटेलमा जो चाहिँ स्वास्थ्य सम्बन्धी बुझ्न चाहनुहुन्छ, जो स्वास्थ्यमा कन्सियस हुनुहुन्छ, उहाँहरूले चाहिँ विशेषज्ञलाई पनि जो खानपान सम्बन्धी अथवा स्वास्थ्य सम्बन्धी विशेषज्ञ हुनुहुन्छ उहाँबाट अझै उहाँले डिटेलमा लिन सक्नुहुन्छ। मैले भन्न खोजेको यति हो कि हामीले स्वास्थ्यमा ख्याल गर्नुपर्छ हैन, हामीले स्वास्थ्यलाई राम्रो बनाउनुपर्छ किनकि स्वास्थ्यले धेरै क्षेत्रहरूमा हामीलाई प्रभाव पारिराखेको हुन्छ र हामीले मानसिक र शारीरिक स्वास्थ्यलाई चाहिँ ब्यालेन्समा अगाडि बढाउनुपर्छ। जस्तो कि भनिन्छ कि मन को कारणले तनमा रोग लाग्छ भनेर भन्छ कि हैन, मनमा यदि नेगेटिभ विचारहरू चलिरहेको छ, मन स्वस्थ छैन। मन स्वस्थ छैन भन्नुको मतलब यो हो कि मनमा चिन्ता छ, मनमा तनाव छ हैन, मनमा चाहिँ अनेकौं नराम्रा व्यर्थ कुराहरू छन् हैन, त्यो भइराखेको छ, अशान्त भइराखेको छ, क्रोध आइराखेको छ भने मन के छ? अस्वस्थ छ। मन मानसिक रूपमा एकदमै कमजोर छ भनेर सम्झिन्छ। यदि शरीरमा ज्वरो आएको छ, कुनै रोग छ हैन, शरीरले चाहिँ जति गर्नुपर्ने त्यति गर्न सकेको छैन, आलस्य छ भने त्यसलाई भनिन्छ शारीरिक बिमारी हो। यस्तो शारीरिक र मानसिक स्वास्थ्यलाई हामीले ब्यालेन्स गर्दै गयौँ, ती रोगहरूबाट मुक्त गर्दै गयौँ, ती कमजोरीहरूबाट मुक्त गर्दै गयौँ भने हामीले एक दिन राम्रो स्वास्थ्य चाहिँ प्राप्त गर्न सक्छौँ। दिदी, विशेष गरी अहिलेको युवा पुस्ता अनि व्यापार व्यवसायमा व्यस्त रहने व्यक्तिहरूलाई यो निश्चित समयमा खाना खाने र निश्चित समयमा सुत्ने यो समयको ख्याल नै हुँदैन। उहाँहरूको जीवनशैली असाध्यै अस्तव्यस्त हुन्छ। रातिसम्म बसेर काम गर्ने, बिहान ढिलोसम्म सुत्ने यस्तो स्वभाव पनि हुनसक्छ। यसले मानिसको स्वास्थ्यमा कतिको असर पारिरहेको छ, उसलाई त्यो सफलताको यात्रामा कति बाधा उत्पन्न भइरहेको छ, यो चर्चा गरौँ न। किनकि व्यक्ति धन किन कमाउँछ भन्दा उसले आरामसँग खान मिलोस् हैन, आरामसँग जीवन बिताउन मिलोस् भनेर हो नि। अब धनका लागि हामीले स्वास्थ्यमा खेलवाड गऱ्यौँ भने हैन, यदि त्यो पछि त्यो धन सबै स्वास्थ्यको लागि खर्च गर्नुपर्ने डाक्टर कहाँ जान्छ सबै हैन। जस्तो हामीले आज धन कमाउनका लागि स्वास्थ्यलाई ख्यालै गरेनौँ, टाइममा सुतेनौँ हैन, निन्द्रा पुरा पुगेन, बिहान उठ्दा आलस्य आयो हैन, बिहान उठेपछि फेरि हामी जो बिहानको टाइममा नास्ता गर्नुपर्ने, खाना गर्नुपर्ने त्यो कुरामा ध्यान दिएनौँ, हामी काममा नै लागिरहेका छौँ, पैसा कमाउनमै लागिरहेका छौँ भने एक दिन यस्तो दिन आउँछ कि धन प्रशस्त छ तर खानेकुरा खाउँ भने सुगर लागेको छ। डाक्टरले भन्नुहुन्छ कि यो नखा त्यो नखा हैन, धेरै कुराहरूमा चाहिँ बार्नु पर्ने हुन्छ। चिल्लो नखाऊ, गुलियो नखाऊ, अमिलो नखाऊ, पिरो नखाऊ, खाना नखाऊ, रोटी मात्रै खाऊ, सुगर नभएको खाऊ, माने यस्तो कुराहरू जुन छ नि पहिला हामीले स्वास्थ्यलाई ध्यान दिएनौँ कि जुन धन कमाउँदै गर्दा अथवा काम गर्दै गर्दा हामीले जो टाइम टेबल छ नि, समयमा खाने, समयमा सुत्ने, समयमा उठ्ने, यो पनि के हो भन्दा सफलताको आधार हो। समयमै सुत्नु, निन्द्रा लाग्नु त्यो पनि त सफलता हो नि। यदि व्यक्ति कामको बोझले निन्द्रै लागेन भने त आखिर चाहिँ वास्तवमा त्यो काम त बोझको रूपमा आयो नि, सफल हुन सकेन नि। त्यसैले हामीले हरेक कुरा नियम अनुसार, हरेक कुरा समय तालिका अनुसार गर्दै गयौँ भने हामीले धन पनि प्राप्त गर्दै जान्छौँ भने स्वास्थ्य पनि हामीले प्राप्त गर्दै जान्छौँ। त्यसैले हाम्रो यस्तो अवस्था नआओस् कि भोलि त्यो धन फेरि स्वास्थ्यका लागि खर्च गर्न परोस्। आज स्वास्थ्य धनका लागि खर्च गर्ने, भोलि फेरि स्वास्थ्यका लागि धन खर्च गर्नुपर्ने समय नआओस्। त्यसैले हामीले यो कुरामा चाहिँ ध्यान दिउँ कि हामीले स्वास्थ्यलाई बढी प्राथमिकता दिउँ। हजुर दिदी, एउटा व्यक्तिको लागि, एउटा सफल व्यक्तिको लागि स्वास्थ्य कति महत्त्वपूर्ण रहन्छ र स्वास्थ्य अन्तर्गत पनि शारीरिक स्वास्थ्यको भूमिका कस्तो रहन्छ भन्ने चर्चाको प्रारम्भ हामीले गरेका छौँ। यो हाम्रो लागि असाध्यै महत्त्वपूर्ण विषयको सन्दर्भको उठान भएको छ। आगामी प्रस्तुतिमा यही विषयलाई निरन्तरता हामी दिउँला। आजको लागि यो समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद। ओम शान्ति। ओम शान्ति।
आदरणीय दर्शकवृन्द, हामीले एक सफल व्यक्तिको लागि अथवा सफलता प्राप्त गर्ने यात्रामा अगाडि बढिरहँदाखेरि के कुरामा ध्यान दिनुपर्छ भनेर चर्चा गर्ने क्रममा 8वटा सूत्रहरूलाई ध्यान दिन सक्यौँ भने हामी सफल हुन सक्छौँ भन्ने चर्चासहित हाम्रा प्रस्तुतिमा यी सफलताका सूत्रहरूको कुरा भइरहेको छ, चर्चा भइरहेको छ। यस अन्तर्गत आज हामीले चर्चा गऱ्यौँ एक सफल व्यक्तिको लागि स्वास्थ्य अत्यन्त महत्त्वपूर्ण हुन्छ र स्वास्थ्य अन्तर्गत शारीरिक स्वास्थ्यको भूमिका पनि महत्त्वपूर्ण हुन्छ भनेर चर्चा गऱ्यौँ। यो स्वास्थ्यसँग सम्बन्धित अन्य केही जिज्ञासाहरू हामीसँग बाँकी नै छन्, आउने प्रस्तुतिमा चर्चा गर्छौँ। आगामी नयाँ दिग्दर्शनसम्मको लागि नवीन दाहाल बिदा हुन्छु। नमस्कार, धन्यवाद।